गुड मर्निङ डियर स्टुडेन्ट, वेलकम टु आवर युट्युब च्यानल हेलो एकाउन्टेन्सी। आज हामी क्लास 12 को सबभन्दा इजिएस्ट च्याप्टरको बारेमा कुरा गर्छौं, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यो च्याप्टर यति इजी छ कि सबभन्दा इजी च्याप्टर भनेको मतलब बुझ्न सक्छौ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट एक्जाममा 3 मार्कको लागि आउँछ। अनि अलिकति यो च्याप्टरमा यति इजी छ कि अलिकति ध्यान दिएपछि यो कसैले पनि धेरै एभरेज या कोही पनि विद्यार्थीले यो बनाउन सक्छ। त 3 मार्कको लागि छ, ध्यानले हेर्ने, मजाले बुझ्छौ। अब यसमा केही टर्म्सहरु छ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा केही टर्म्सहरु छ, यसको बारेमा बुझ्नुपर्छ। जस्तै के छ, ओभरहेड छ। ओभरहेडलाई हामीले के बुझ्नुपर्छ, ओभरहेडको मतलब एक्सपेन्स हो। डिप्रिसिएसनको मतलब पनि एक्सपेन्स हो। ओपनिङ स्टकलाई हामी एक्सपेन्स बुझ्छौं, क्लोजिङ स्टकलाई इन्कम बुझ्ने, इन्ट्रेस्ट पेड र इन्ट्रेस्ट अन लोन भन्छ भने हामी एक्सपेन्स बुझ्ने, इन्ट्रेस्ट क्रेडिटेड भन्छ, इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भन्छ भने हामी के बुझ्छौं, इन्कम बुझ्छौं। अनि त्यसपछि हामीले एउटा अझै कुरा बुझ्नुपर्छ। यहाँ कस्ट एकाउन्ट, यस च्याप्टरमा दुईटा एकाउन्ट हामीले पढ्छौं, एउटा कस्ट एकाउन्ट छ, एउटा के छ हाम्रो फाइनान्शियल एकाउन्ट। कस्ट एकाउन्ट छ, एउटा फाइनान्शियल एकाउन्ट छ। अब कस्ट एकाउन्ट र फाइनान्शियल एकाउन्ट यो च्याप्टरमा यही दुईटा एकाउन्ट छ। यसको के हुन्छ, यो च्याप्टरमा पढ्दाखेरि के छ, रिकन्सिलिएसन। दुवैको एन्सर के हुन्छ, केही कारणले मिसम्याच हुन्छ, ब्यालेन्स म्याच हुँदैन। त्यसैले हामी कसरी के कारणले गल्ती भएछ हामी त्यो ब्यालेन्स म्याच गर्नको लागि यो च्याप्टर पढ्छौं। अब कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, अब के कस्ट एकाउन्ट केसँग रिलेटेड छ, रिलेटेड टु म्यानुफ्याक्चरिङ अफ गुड्स एन्ड सर्भिसेस। कस्ट एकाउन्ट केसँग रिलेटेड छ, हाम्रो म्यानुफ्याक्चरिङ अफ गुड्स एन्ड सर्भिसेस। यसले के गर्छ, मात्र सामान बनाउँछ, त्योसँग रिलेटेड जति खर्च हुन्छ यो यसको डिपार्टमेन्टमा आउँछ, यसले रिकर्ड गर्छ। अनि अर्को के छ, फाइनान्शियल एकाउन्ट छ। फाइनान्शियल एकाउन्टको भित्र के पर्छ, रिलेटेड टु सेल्स अफ गुड्स एन्ड सर्भिसेस। अब त्यसले के, यो फाइनान्शियल एकाउन्टमा कस्तो खर्चहरू रिकर्ड हुन्छ, सामान हामी बेच्दाखेरि जुन खर्च लाग्छ त्यसमा रिकर्ड हुन्छ। यसमा म्यानुफ्याक्चरिङ एक्सपेन्सेसको खर्च रिकर्ड हुँदैन, तर यसमा म्यानुफ्याक्चरिङ एक्सपेन्सेसको खर्च रिकर्ड हुन्छ, तर सेलिङसँग रिलेटेड यसमा हुँदैन। अनि अर्को कुरा के बुझ्नु छ, जस्तै अब तपाईहरु आफै सोच्नु, इन्ट्रेस्ट पेड जब हामीले सामान बेच्छौं तब ट्याक्स लाग्छ कि जब सामान बनाउँछौं तब ट्याक्स लाग्छ? जब हामी सामान बनाउँछौं तब नै ट्याक्स लाग्छ। त्यसैले ट्याक्स पेड कहाँ हुन्छ, फाइनान्शियल एकाउन्टमा। अनि अर्को के हुन्छ, डिभिडेन्ड पेड पनि के हुन्छ, यसैमा हुन्छ। इन्ट्रेस्ट पेड पनि हुन्छ, यसैमा हुन्छ। अब क्वेशनमा के छ, मात्र ट्याक्स पेड दियो, क्वेशनमा केही बन्दैन, त हामीले के बुझ्नुपर्छ, केही बने छैन त्यो ट्याक्स पेड के को, फाइनान्शियल एकाउन्ट भन्छ पनि तब पनि फाइनान्शियल एकाउन्टको, नबने पनि हामी के बुझ्छौं, फाइनान्शियल एकाउन्टको। डिभिडेन्ड पेड पनि भन्छ भने तब पनि ठीक छ, नबने पनि हामी फाइनान्शियल एकाउन्टको कुरा बुझ्नुपर्छ। पहिले काई डिभिडेन्ड रिसिभ दिन्छ, त डिभिडेन्ड रिसिभको मतलब इन्कम हुन्छ। पेड भन्ने बित्तिकै जे पनि हुन्छ त्यो एक्सपेन्स हुन्छ। रिसिभ भन्छ भने हाम्रो के बुझ्ने, इन्कम। यस कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको आज एउटा हामी लेटेस्ट क्वेशन सल्भ गर्छौं, 2079 सेट हो। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको मतलब के हुन्छ नि, कस्ट रिकन्सिलिएसन। रिकन्सिलिएसनको मतलब रिकन्साइल गर्नु। रिकन्साइलको मतलब दुईटाको बीचको केही गल्ती हुन्छ नि, त्यसलाई सुधार गर्नलाई हामी के भन्छौं, रिकन्साइल भन्छौं। त्यसमा हाम्रो के हुन्छ, दुईटा एकाउन्ट हुन्छ, एउटा कस्ट एकाउन्ट हुन्छ, एउटा फाइनान्शियल एकाउन्ट हुन्छ। अब क्वेशन हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट गर्छौं, क्वेशनमा या त नेट प्रॉफिट कस्ट एकाउन्टको दिन सक्छ या त फाइनान्शियल एकाउन्टको दिन सक्छ। अब क्वेशनमा या त नेट प्रॉफिट कस्ट एकाउन्टको दिन्छ त हाम्रो सेम बेस के भइहाल्छ, कस्ट एकाउन्ट भइहाल्छ। अगर क्वेशनमा हाम्रो नेट प्रॉफिट फाइनान्शियल एकाउन्टको दिएछ त सेम बेस हाम्रो के भइहाल्छ, फाइनान्शियल एकाउन्ट भइहाल्छ। अगर क्वेशनमा नेट प्रॉफिट दिएछ कस्ट एकाउन्टको, सेम बेस कस्ट एकाउन्ट भयो, अदर बेस के भइहाल्छ, फाइनान्शियल एकाउन्ट। अगर फाइनान्शियल एकाउन्टको नेट प्रॉफिट दिएछ त सेम बेस फाइनान्शियल एकाउन्ट, अदर बेस कस्ट एकाउन्ट। सिम्पलमा बुझ्दाखेरि जसको नेट प्रॉफिट दिएको हुन्छ त्यो हाम्रो सेम बेस हो, जसको नेट प्रॉफिट दिएको हुँदैन त्यो हाम्रो के भइहाल्छ, अदर बेस। अब यो क्वेशनलाई हामी फलो गर्छौं भने यसमा हेर्ने, क्वेशनमा नेट प्रॉफिट दिएको नै हुन्छ, कम्पल्सरी हो। अब क्वेशनमा हेर्छौं भने नेट प्रॉफिट एज पर के दिएछ, यसमा कस्ट एकाउन्ट दिएछ। त नेट प्रॉफिट कस्ट एकाउन्टको दिएछ त हाम्रो सेम बेस के भइहाल्छ, यो चार्टमा हेर्छौं भने सेम बेस भइहाल्छ कस्ट एकाउन्ट। जसको प्रॉफिट दिदैन त्यो के भइहाल्छ, अदर बेस। अब दुईटै छ, कस्ट एकाउन्ट दिएछ भने नदिएको कुरा के भयो, फाइनान्शियल एकाउन्ट, त फाइनान्शियल एकाउन्ट के भइहाल्छ, अदर बेस भइहाल्यो। अब यसमा क्वेशनमा ध्यान दिनु छ, पहिला नेट प्रॉफिट एज पर कस्ट एकाउन्ट कति दिएछ हाम्रो, त 80,000 दिएछ। त 80,000 नेट प्रॉफिट जहिले पनि प्लस हुन्छ, कहिलेकाहीँ लस दिएपछि माइनस गर्ने। अब के हुन्छ, फ्याक्ट्री ओभरहेड अन्डर रिकर्डेड इन कस्ट एकाउन्ट। त यहाँ सेम टु सेम पहिला क्वेशन सारिदिने, फ्याक्ट्री ओभरहेड ओभर रिकर्डेड इन फाइनान्शियल एकाउन्ट। अब यहाँ ध्यान दिने, फ्याक्ट्री ओभरहेड भनेछ, ठीक छ। ओभरहेडको मतलब के हुन्छ, यहाँ ध्यान दिनु, ओभरहेडको मतलब के हो, एक्सपेन्सेस हो। अब एक्सपेन्सेस छ, ओभर छ, त मोर एक्सपेन्स हुन्छ, त यहाँ मोर एक्सपेन्स भयो नि, ठीक छ। अनि त्यसपछि के छ, फाइनान्शियल एकाउन्ट छ, त मोर एक्सपेन्स। फाइनान्शियल एकाउन्ट बनेछ त सेम बेस हुन्छ कि अदर बेस हुन्छ, त अदर बेस हुन्छ, त के छ, माइनस छ। त के गर्ने, यो 15,000 हामीले के गर्छौं, माइनस गर्छौं, ठीक छ। अब यो फेरि एकचोटि भनिदिरहेछु, ध्यान दिनु,
फ्याक्ट्री ओभरहेड, पहिला यहाँ ध्यान दिनु के ओभरहेड, ओभरहेडको मतलब के हुन्छ एक्सपेन्स हुन्छ। त एक्सपेन्स कहाँ छ, ओभरहेडको मतलब एक्सपेन्स हो। ओभर बनेछ त मोर एक्सपेन्स, त मोर एक्सपेन्स सुरुमा चार्टमा छ। अनि के भन्छ फाइनान्शियल अकाउन्ट, त फाइनान्शियल अकाउन्ट भनेको अब यो क्वेशनको बेसिसमा जब कस्ट अकाउन्टको प्रॉफिट दिएछ त अदर बेस फाइनान्शियल अकाउन्ट हुन्छ, दरमा त के छ माइनस छ, त माइनस गरिदिए, ठीक छ। त्यसपछि अर्को छ डिप्रिसिएसन, डिप्रिसिएसन अन्डर चार्ज इन कस्ट अकाउंट। अब यसमा के ध्यान दिनु छ, डिप्रिसिएसन के हो, डिप्रिसिएसन त डिप्रिसिएसन हाम्रो के हो एक्सपेन्स हो, डिप्रिसिएसन हाम्रो के हो एक्सपेन्स हो। अनि अन्डरको मतलब कम, त पहिला लेस एक्सपेन्समा आउने, लेस एक्सपेन्स आयो। अब लेस एक्सपेन्स अब केमा दिएछ यो हेर्ने त कस्ट अकाउन्टमा दिएछ। त कस्ट अकाउन्ट भनेको नेट प्रॉफिट हाम्रो कस्टको दिएछ, त सेम बेस हाम्रो कस्ट अकाउन्ट हुन्छ। त लेस एक्सपेन्स सेम बेसमा के छ, लेस एक्सपेन्स सेम बेसमा त हाम्रो के छ, त लेस एक्सपेन्स सेम बेसमा के छ माइनस छ। त डिप्रिसिएसन अन्डर चार्ज इन कस्ट अकाउन्ट माइनस हुन्छ। किन माइनस भयो, किनभने लेस एक्सपेन्स अन्डरको डिप्रिसिएसनको मतलब एक्सपेन्स, अन्डर चार्जको मतलब कम। त लेस एक्सपेन्स कस्ट अकाउन्ट भनेछ मतलब सेम बेस, त सेम बेसमा के छ माइनस छ, त माइनस भयो। अर्को के छ डी नो, डिभिडेन्ड रिसिभ रिकर्डेड इन फाइनान्शियल अकाउन्ट। त क्वेशनको सेम टु सेम लेख्ने, डिभिडेन्ड रिसिभ रिकर्डेड इन फाइनान्शियल अकाउन्ट। अब डिभिडेन्ड रिसिभ, अब अकाउन्टमा के हुन्छ नि यही च्याप्टरमा हैन, जुन पनि च्याप्टरमा एउटा इन्फर्मेसन दिन्छ नि त जहिले पनि के हुन्छ त्यो हाम्रो मोर हुन्छ। अब डिभिडेन्ड रिसिभ पहिला के हो इन्कम, त डिभिडेन्ड रिसिभ इन्कम हो। अब एउटा दिएछ त त्यो के हुन्छ मोर हुन्छ, त मोर इन्कम अनि केमा भनेछ फाइनान्शियल अकाउन्ट। त मोर इन्कम फाइनान्शियल अकाउन्ट अब सेम बेस हो कि अदर हो, त अदर। त मोर इन्कम अदर बेसमा के छ प्लस छ, त 12,500 के गर्ने प्लस गरिदिनु, ठीक छ। त्यसपछि ई नम्बर छ ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक। अब केमा भनेछ त इन फाइनान्शियल अकाउन्ट। ल हेर ओभरको मतलब मोर हुन्छ, क्लोजिङ स्टकको मतलब के हुन्छ त इन्कम हुन्छ। त ओभर मतलब मोर, क्लोजिङ स्टकको मतलब इन्कम, त मोर इन्कम भयो। अब केमा भनेछ फाइनान्शियल अकाउन्टमा भनेछ त मोर इन्कम फाइनान्शियल अकाउन्ट के छ, त मोर इन्कम फाइनान्शियल अकाउन्ट मतलब अदर बेस के छ प्लस छ। त कति रुपैयाँ छ हाम्रो 10,000। अब के लिनु छ प्लस हुन्छ त यसमा के गर्नु छ सेम टु सेम सारे दिनु छ, माइनस हुन्छ भने ब्र्याकेट। अब क्याल्कुलेटर लिने, अब यसमा हामीले गर्छौँ, त गरेपछि हाम्रो एन्सर कति आइहाल्छ त 81,500। अब स्टार्टिङ के छ नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट छ, त एन्डिङ के हुन्छ नेट प्रॉफिट एज पर फाइनान्शियल अकाउन्ट। ध्यान दिनुपर्छ, अगर क्वेशनले स्टार्टिङ हुन्छ नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट, त एन्डिङ के हुन्छ नेट प्रॉफिट एज पर फाइनान्शियल अकाउन्ट। त्यस्तै गर्नु छ ल कस्ट रिकन्सिलिएसनको एउटा हामी अझै क्वेशन गर्छौँ फाइनान्शियल अकाउन्ट वाला। एउटा कस्ट अकाउन्टको गरे, एउटा फाइनान्शियल अकाउन्टको गरिदिरहेको छु, दुवै गरिदिन्छु, त तपाईहरुको यो च्याप्टरमा केही प्रब्लम हुँदैन। अब हामीले कसरी बुझ्ने यो हामीले फाइनान्शियल अकाउन्ट हो कि कस्ट अकाउन्ट हो, त क्वेशनमा जसको नेट प्रॉफिट दिएको हुन्छ त्यसको हुन्छ। त यो क्वेशनमा हेर्दाखेरि 2076 को नेट प्रॉफिट को दिएछ फाइनान्शियल अकाउन्ट को दिएछ। त एउटा कुरा ध्यान दिने, जसको नेट प्रॉफिट दिन्छ हाम्रो त्यो सेम बेस हो। यो भन्दा पहिला पनि हामीले क्वेशन गरेको थियो, त्यसमा पनि भनेको थियो, त्यसमा नेट प्रॉफिट कस्ट अकाउन्ट को दिएको थियो, त सेम बेस कस्ट अकाउन्ट भयो। तर यसमा नेट प्रॉफिट के को दिएछ, त नेट प्रॉफिट छ तर कस्ट अकाउन्टमा दिए छैन, फाइनान्शियल अकाउन्टमा छ। त नेट प्रॉफिट कसको दिएछ फाइनान्शियल अकाउन्ट को दिएछ। त हाम्रो सेम बेस के हुन्छ फाइनान्शियल अकाउन्ट हुन्छ। जसको प्रॉफिट दिदैन त्यो के भइहाल्छ अदर बेस, त अदर बेसमा के भइहाल्छ कस्ट अकाउन्ट, ठीक छ। अब जस्तै हेर्ने नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट कति दिएछ 90,000 दिएछ, त यहाँ 90,000 लेखिदौ। अब हेर्दै जाने, सबभन्दा पहिला के छ ओपनिङ स्टक छ, त पहिला ओपनिङ स्टकमा लेख्छु। अब ध्यान दिऊ ओपनिङ स्टक हेर त हामीले अब यहाँ ध्यान दिनु छ, हाम्रो कस्ट फाइनान्शियल अकाउन्ट नि बेस छ, त फाइनान्शियल अकाउन्टमा 30,000 छ, कस्ट अकाउन्टमा कति छ 26,000 छ। त तिमीहरूले यहाँ ध्यान देऊ हाम्रो फाइनान्शियल अकाउन्टमा हाम्रो बडी भएछ कि कम भएछ त बडी रिकर्ड भएछ। त बडीलाई के गर्नु ओभर रिकर्डेड इन फाइनान्शियल अकाउन्ट। कतिले बडी रिकर्ड भएछ 4,000। अब ओपनिङ स्टक के हो पहिला यो ध्यान दिनुपर्छ। ओपनिङ स्टक भनेको मतलब हाम्रो के हो, त ओपनिङ स्टक हाम्रो के हुन्छ एक्सपेन्स हो। ओभर को मतलब के हुन्छ बडी, त मोर एक्सपेन्स। फाइनान्शियल भने त सेम बेस, त मोर एक्सपेन्स सेम बेसमा के छ त प्लस छ, त 4,000 के भयो प्लस भयो। त्यसपछि अर्को के छ हेर्ने त
वर्क ओभरहेड छ त के लेख्ने वर्क ओभरहेड वर्क ओभरहेड। अब हेर्ने यसमा 30,000 छ त्यसमा 50,000 छ। हाम्रो 30,000 फाइनेन्शियलमा छ कस्टमा 50,000 छ। त हाम्रो जे बेस हुन्छ बेसबाट कम्पेयर गर्ने त बेस के छ फाइनेन्शियल एकाउन्ट छ। कसरी बुझ्यो हाम्रो बेस यो हो किनभने नेट प्रॉफिट यसको दिएछ। त हाम्रो बेस कस्ट एकाउन्टमा 30,000 छ तब 30,000 बेस लिने त्यसबाट कम्पेयर गर्ने। त 30 बाट 50 भएछ त 30 हाम्रो कस्ट एकाउन्टमा 30,000 छ फाइनेन्शियलमा 50 छ। त हाम्रो बढी चाहिँ कम छ त हाम्रो कम छ किनभने बेसमा हाम्रो के छ 30,000 छ। त कम हुन्छ भने के लेख्ने अन्डर रिकर्डेड इन फाइनेन्शियल एकाउन्ट। कतिले कम छ हेर्ने त 20,000 ले कम छ किनभने हाम्रो 30,000 छ त्यसमा 20,000 छ। 30,000 छ हाम्रो सरी त्यसमा 50,000 छ हाम्रो 20,000 ले कम भयो। तब हेर्ने ओभरहेड को मतलब के हुन्छ एक्सपेन्स हुन्छ। यहाँ छ नि ओभरहेड को मतलब एक्सपेन्स अन्डर को मतलब कम त लेस एक्सपेन्स सेम बेसमा के छ लेस एक्सपेन्स सेम बेसमा माइनस छ। त हामीले यो के गरिदिने माइनस गरिदिने। ल हाम्रो डिप्रिसिएसन जसै छ त डिप्रिसिएसन यदि कस्ट फाइनेन्शियल एकाउन्टमा हाम्रो बढी चाहिँ कम छ किनभने बेस त हाम्रो फाइनेन्शियल एकाउन्ट हो। त फाइनेन्शियल एकाउन्टमा 25,000 छ कस्ट एकाउन्टमा 20,000 छ। त 25,000 भनेको त हाम्रो बढी भइहालेछ। त डिप्रिसिएसन अब बढी छ भने के लेख्नु ओभर चार्ज इन फाइनेन्शियल एकाउन्ट। चार्ज बन या रिकर्डेड बन सेम कुरा हो। अब कतिले बढी भएछ त हेर त 5,000 ले। त 5,000 ले अब हेर डिप्रिसिएसन भनेको एक्सपेन्स हो। ओभर को मतलब बढी मोर एक्सपेन्स सेम बेसमा के छ प्लस के गर्ने प्लस गरिदिनु। त यो 5,000 हाम्रो के हुन्छ प्लस हुन्छ। अर्को हाम्रो के छ सेलिङ ओभरहेड छ। त सेलिङ ओभरहेड अब हेर्ने बढी चाहिँ कम छ। त सेलिङ ओभरहेड हाम्रो हेर फेरि फाइनेन्शियल एकाउन्ट बेस हो। त फाइनेन्शियल एकाउन्टमा हाम्रो हेर त 5,000 ले बढी छ किनभने 15,000 छ। त ओभर चार्ज इन फाइनेन्शियल एकाउन्ट कति भएछ 5,000। त यो पनि सेम मोर एक्सपेन्स सेलिङ ओभरहेड को मतलब एक्सपेन्स हो। फाइनेन्शियल एकाउन्ट भनेको सेम बेस त मोर सेम बेसमा के छ 5,000 त्यो प्लस छ त प्लस गर्ने। अब यो सब गरेपछि हाम्रो एन्सर कति आइहाल्छ 84,000। यसलाई हामी के भन्छौँ अब स्टार्टिङ के ले छ नेट प्रॉफिट एज फर फाइनेन्शियल एकाउन्ट त एन्डिङ के ले हुन्छ नेट प्रॉफिट एज पर कस्ट एकाउन्ट। यस्तै इन्फर्मेटिभ भिडियो हेर्नको लागि क्लास 12 को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्ने। हामी अरु क्लासको पनि भिडियो छिटो लिएर आउँछौँ। त्यसको लागि धन्यवाद।